यक्षमल्लपछि भक्तपुरको राजा को भए? राजा ज्योतिमल्लपछि काठमाडौँ उपत्यकामा यक्षमल्ल राजा भए। सन् 1428 उनी राजा भएपछि भक्तपुरलाई बाह्य आक्रमणबाट बचाउन भक्तपुर नगर वरिपरि ठूलठूला पर्खालहरूको निर्माण गरे। उनी महत्वाकांक्षी शासक पनि भएकाले उनले मिथिला, मगध र गयासम्म विजय गरी आफ्नो राज्य विस्तार गरे। राजा यक्षमल्ल धार्मिक प्रवृत्तिका पनि थिए। भक्तपुरमा दत्तात्रेय मन्दिरको स्थापना गरे। उनी विभिन्न देवी देवताका विशेष उपासक रहेकाले उपत्यकामा धेरै मन्दिरहरूको पनि निर्माण गरे। सन् 1428 राजा यक्षमल्लको मृत्यु भएपछि उनका जेठा छोरा राय मल्ल राजा भए। आफ्ना पिताको शासनकाल ताका नै निकै अनुभवी रहेको भए तापनि कमजोर प्रकृतिको कारण राय मल्लले सबैलाई समेटेर लान सकेनन् र राय मल्लका आफ्नै भाइ रत्न मल्लले कान्तिपुरलाई छुट्याएर भिन्न राज्य गर्न थाले र नुवाकोट र पाटनलाई पनि आफ्नो अधीनमा पारे। साइला भाइ रणमल्लले बनेपा कब्जा गरे। यस प्रकार यी भाइहरू कहिल्यै नमिल्ने गरी आफ्ना राज्यहरू चलाउन थाले। यसरी यक्षमल्लले विशाल बनाएको नेपाल राष्ट्र उनकी छोराहरूले टुक्रा टुक्रा बनाइदिए। यसपछि नै उपत्यकाका मल्ल राज्यहरू कमजोर बन्दै गए।